साथीहरु म आज तपाईहरुलाई ETABS बाट बिल्डिङ प्रोजेक्ट कसरी गरिन्छ को भन्ने बारे एउटा सानो भिडियो लिएर आएको छु। कृपया भिडियो पुरा हेरिदिनु होला। यो ETABS भनेको एउटा स्ट्रक्चरल एनालाइसिस गर्ने सफ्टवेयर हो र यो ETABS सफ्टवेयर पाउनका लागि चाहिँ तपाईले जुन यो csaamerica.com मा ETABS गरेर खोजिसकेपछि यस्तो सेटअप खुल्छ र यो सेटअपमा तपाईले यहाँ रिक्वेस्ट इभ्यालुएसन देख्न सक्नुहुन्छ र यो रिक्वेस्ट इभ्यालुएसन्सलाई तपाईले क्लिक गरिसकेपछि आफ्नो इन्फर्मेसन प्रोभाइड गरेपछि तपाईको इमेलमा अथवा अन्य केही तपाईले प्रोभाइड गरेको इन्फर्मेसन्समा उसले डाउनलोड लिंक पठाइदिन्छ। तर के याद गर्नु होला भने यो चाहिँ लर्निङ भर्जनको लागि मात्र युज गर्न सकिन्छ। यो रिक्वेस्ट इभ्यालुएसन्सबाट पाएको कमर्शियल भर्जनका लागि चाहिँ तपाईले किन्नै पर्ने हुन्छ यो सफ्टवेयर र त्यो हल्का महँगो छ। तर सिक्नका लागि चाहिँ यो रिक्वेस्ट इभ्यालुएसनबाट ल्याइसकेको डाउनलोड गरिसकेको सफ्टवेयर चाहिँ इनफ हुनेछ सिक्नका लागि। र आज हामीले यो बिल्डिङ मसँग एउटा बिल्डिङ प्लान छ। यो बिल्डिङ प्लानको एनालाइसिस कसरी गरिन्छ अथवा ETABS बाट कसरी इनिशिएट गरिन्छ यसको कामको बारेमा सिक्न गइरहेका छौं। तपाईले आफ्नो डाउनलोड भइसकेको ETABS खोलिसकेपछि एउटा यस्तो सेटअप खुल्छ। यहाँ तपाईले अरु केही पनि अहिले युज गर्न सक्नुहुन्न। एउटा फाइल ट्याब तपाईले फाइल ट्याबमा क्लिक गर्नुभयो भने एउटा न्यू मोडलमा क्लिक गर्नुस्। अब हामी नयाँ मोडल बनाउनका लागि र यहाँ युज बिल्ट इन सेटिंग्समा जानुस्। युज बिल्ट इन सेटिंग्समा गइसकेपछि डिस्प्ले युनिट्स मेट्रिक एसआई नै राख्नुस् अनि स्टिल सेक्सन डाटाबेस इन्डिया नै राख्नुस्। हामीले यही युज गर्छौं। स्टिल डिजाइन कोड IS 800 2007 नै राख्नुस्। हामीले जहिले पनि यही युज गर्छौं र कंक्रिट डिजाइन कोड भनेको पनि IS 456 2000 नै युज गरिन्छ। यति गरिसकेपछि यसमा ओके गर्नुस्। हामी सुरुमा कसरी इनिशिएट गर्ने भन्ने बारेमा मात्र सिक्दै छौं अहिले। र यति गरिसकेपछि हामीले ETABS चाहिँ तपाईको प्लानको बारेमा कस्तो छ भन्ने कुराको इन्फर्मेसन यो सेटअपमा दिनुपर्ने हुन्छ। जस्तो यहाँ हेर्नुस् युनिफर्म ग्रिड स्पेसिङ भन्ने आएको छ र यसका लागि चाहिँ एकचोटी तपाईले आफ्नो प्लान हेर्नुस्। प्लानमा यो जुन ABCD र 1 2 3 4 5 छ यिनीहरु ग्रिड लाइन्सहरु हुन्। ABCD भनेको x डाइरेक्सनमा भएको ग्रिड लाइन्स हो भने 1 2 3 4 5 भनेको y डाइरेक्सनमा भएको ग्रिड लाइन्स हो। र यो ABCD को ग्रिड लाइन्सहरुको हेर्नुहुन्छ भने यो युनिफर्म स्पेसिङमा छैन। A देखि B सम्मको डिस्टेन्स 6 फिट 1 इन्च छ। त्यसपछि B देखि C को 3 फिट 9 इन्च छ भनिसकेपछि यो युनिफर्म स्पेसिङमा छैन। सिमिलरली y डाइरेक्सनमा भएको ग्रिडहरु पनि युनिफर्म स्पेसिङमा छैन। तर हामीले यहाँबाट के थाहा भयो भन्दाखेरि x डाइरेक्सनमा हामीसँग 4 वटा ग्रिड लाइन्स छ। सिमिलरली y डाइरेक्सनमा हामीसँग 5 वटा ग्रिड लाइन्स छ। अब हामीले त्यही इन्फर्मेसन्स यहाँ पुट गर्छौं। x डाइरेक्सनमा 4 वटा र y डाइरेक्सनमा 5 वटा। यति गरिसकेपछि स्पेसिङ त हामीसँग एउटै छैन। तर अहिले सजिलोका लागि मैले यहाँ 3 3 राखे र यसमा हामी यसलाई एडिट गर्छौं। त्यो कसरी भन्ने कुरा यहाँ थाहा हुन्छ। यति गरिसकेपछि यो ग्रिड लेभल्स भन्नेमा क्लिक गर्नुस् र यो ग्रिड लेभल्समा चाहिँ तपाईको प्लान कस्तो छ यसलाई त्यसै अनुसारको इन्फर्मेसन दिनुपर्ने हुन्छ। जस्तो एकचोटी प्लानलाई हेर्नुस् त। प्लानमा के छ त भन्दाखेरि ABCD चाहिँ लेफ्टबाट A सुरु भएको छ। सिमिलरली 1 2 3 4 5 चाहिँ टपबाट 1 सुरु भएको छ। हामीले यही इन्फर्मेसन ETABS मा प्रोभाइड गर्छौं। त्यसका लागि हेर्नुस् बिगिनिङ अफ x डाइरेक्सनको ग्रिड भनेको लेफ्ट देखि राइटै छ। हामीले खोजेकै यही हो र A बाटै सुरु भएको छ। र y को लागि हेर्नुहुन्छ भने बिगिनिङ अफ y चाहिँ 1 बाट सुरु भएको छ तर बटम टु टपमा सुरु गर्न खोजिरहेको छ ETABS ले। तर हाम्रो चाहिँ के छ त भन्दाखेरि टप देखि बटम चाहिँ 1 2 3 4 5 छ। भनेपछि मैले यहाँ के गर्छु त भन्दाखेरि लेभल फ्रम टप टु बटम गर्छु। यति गरेपछि ओके गर्नुस्। यति भइसकेपछि अब हाम्रो स्पेसिङ त एउटै छैन। स्पेसिङ एउटै नभएको कारणले गर्दाखेरि हामीले अब यसलाई कस्टम गर्छौं। हामीले आफ्नै अनुसार जे छ त्यही युज गर्छौं र कस्टममा क्लिक गरिसकेपछि एडिट ग्रिड डाटा भन्ने आउँछ र त्यहाँ पनि क्लिक गर्नुस् र यस्तो सेटअप खुल्छ। अब यहाँ हेर्नुस् डिस्प्ले ग्रिड डाटा एज अर्डिनेट्स र डिस्प्ले ग्रिड डाटा एज स्पेसिङ भन्ने छ। हामीले चाहिँ स्पेसिङबाट काम गर्छौं। स्पेसिङ भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो प्लानलाई एकचोटी विचार गर्नुहुन्छ भने तपाईले A देखि B सम्मको डिस्टेन्स 6 फिट 1 इन्च छ र B देखि C सम्मको डिस्टेन्स 3 फिट 9 इन्च छ। तपाईले अर्डिनेट्सबाट काम गर्नुहुन्छ भने B देखि C को लागि तपाईले कोअर्डिनेट दिँदाखेरि चाहिँ टोटल यो जोडेर दिनुपर्ने हुन्छ A देखि कति टाढा छ भनेर। तर स्पेसिङबाट काम गर्नुहुन्छ भने कन्जिक्युटिभली A देखि B को लागि 6 फिट त्यसपछि B देखि C को लागि 3 फिट यसरी काम गर्न सकिन्छ। त्यही भएर स्पेसिङबाट काम गर्न सजिलो भएको कारणले गर्दाखेरि हामीले यहाँ स्पेसिङमा क्लिक गर्छौं। स्पेसिङमा क्लिक गरिसकेपछि हेर्नुस् त अघि हामीले 3 मिटर लेखेको थियौं अहिले त्यही नै आयो। तर अहिले हामी त्यहाँ एडिट गर्दै छौं। र यहाँ एकचोटी फेरि प्लानलाई नै हेर्नुस्। तपाईले A देखि B सम्मको डिस्टेन्स A को ग्रिडमा लेखिदिनुहुन्छ। B देखि C सम्मको डिस्टेन्स B को ग्रिडमा लेखिदिनुहुन्छ अनि C देखि D सम्मको
डिस्टेन्स C को ग्रिडमा लेखिदिनुहुन्छ र D भनेको आफैमा 0 हुन्छ। यसले त्यसरी नै बनाइदिइसकेको छ। एकचोटि हेर्नुहोस् त यी D मा आएर 0 छ। अब हामीले यहाँ भेल्यु मात्र इनपुट गर्नेछौँ प्लानमा हेरेर। A देखि B सम्मको डिस्टेन्स 6 फिट 1 इन्च छ। यहाँ 6 फिट 1 इन्च हाल्नुहोस्। त्यसपछि B देखि C सम्मको डिस्टेन्स 3 फिट 9 इन्च छ। यहाँ 3 फिट 9 इन्च टाइप गर्नुहोस्। त्यसपछि C देखि D सम्मको डिस्टेन्स कति छ भन्दाखेरि 8 फिट 1 इन्च छ र D को बाई डिफल्ट 0 नै हुन्छ। यहाँ यति नै गर्नुहोस्। अब हामीले x डिरेक्सनको ग्रिडको डाटा इनपुट गरिसक्यौँ। अब y डिरेक्सनको ग्रिडको डाटा इनपुट गर्दैछौँ। फेरि प्लान हेर्नुहोस् भनेको बाई डिफल्टले के गरिदिएको छ त भन्नुहुन्छ भने 1 मा चाहिँ 0 गरिदिएको छ हैन। 1 मा 0 गरिदिएको छ, 5 बाट सुरु गरेको छ भनेपछि यतिमा त ध्यान दिनुस्। अब हेर्नुहोस् 5 बाट सुरु गरे भने 5 देखि 4 को डिस्टेन्स 5 को ग्रिडमा राखिदिनुस्, 4 देखि 3 को 4 कोमा लेखिदिनुस्, 3 देखि 2 को 3 मा लेखिदिनुस्, 2 देखि 1 को 2 मा लेखिदिनुस् अनि 1 को बाई डिफल्ट यहाँ 0 नै छ। 5 देखि 4 को लागि हामीसँग 8 फिट 4 इन्च छ भनेपछि यहाँ 8 फिट 4 इन्च आयो। त्यसपछि 4 देखि 3 प्लान हेर्दै गर्नुहोस्। 4 देखि 3 भनेको 11 फिट 9 इन्च छ। सरी 11 फिट भने मिस्टेक भयो यहाँ। त्यसपछि 3 देखि 2 को प्लान हेर्नुहोस्। 3 फिट 9 इन्च छ। 3 फिट 9 इन्च। त्यसपछि 2 फिट 6 इन्च छ र बाई डिफल्ट 1 को 0 नै छ भनेपछि यति गरिसकेपछि ओके गर्नुहोस्। र अब हामीले स्टोरी डाटा प्रोभाइड गर्छौँ। अहिले हामीसँग नम्बर अफ स्टोरी 4 छ भन्ने एजम गर्नुहोस् हैन। त्यसै अनुसार र टिपिकल स्टोरी हाइट भनेको हरेकको स्टोरी हाइट 3 मिटर छ भन्ने एजम गर्नुहोस्। अनि बटम स्टोरी हाइट भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको फाउन्डेसनको एउटा लेभलदेखि ग्राउन्ड लेभलसम्म अथवा ग्राउन्ड फ्लोरसम्मको हाइट कति छ भन्नलाई बटम स्टोरी हाइट भन्छ त्यसलाई। र त्यो पनि अहिले 3 मिटरै छ भनेर एजम गर्नुहोस्। अब तपाईँले अहिले हामीले चाहिएको इन्फर्मेसन सबै यही छँदैछ, त्यही भएर यही काम गरे पनि हुन्छ। अथवा तपाईँले यसलाई एडिट गर्नुहुन्छ भने कस्टम स्टोरी डाटामा जानुहोस् र एडिट गर्नुहोस्। यहाँ पनि एडिट गर्न मिल्छ। र बेसलाई तपाईँले ग्राउन्ड फ्लोर लेख्नुहोस्। त्यसपछि स्टोरी 1 लाई फर्स्ट फ्लोर लेख्नुहोस्। स्टोरी 2 लाई सेकेन्ड फ्लोर लेख्नुहोस्। र स्टोरी 4 लाई रुफ लेख्नुहोस्। बाँकी सबै इन्फर्मेसन यही छ। अरू थप यो मास्टर स्टोरीको बारेमा र सिमिलर टु भन्ने स्टोरीको बारेमा हामी पछि कुरा गर्नेछौँ। यति गरिसकेपछि ओके गर्नुहोस्। र यहाँ के कुरा ध्यान दिनुहोस् भने कसैले चाहिँ यो जुन बेस र ग्राउन्ड फ्लोर दुइटै राखेको हुन्छ त्यसको मतलब चाहिँ के हो त भन्दाखेरि मोडल चाहिँ ग्राउन्ड फ्लोरबाट हामीले चाहिँ सिधै ग्राउन्ड फ्लोरमा कोलम रेस्ट गरेको छ भनेर एजुम गरेको छौँ। अथवा कसैले चाहिँ कोलम त जनरली ग्राउन्ड फ्लोरमा रेस्ट गर्दैन, फाउन्डेसनमा रेस्ट गर्छ। हामीले फाउन्डेसनको एनालाइसिस अहिले गर्दैनौँ। जुनै तरिका अपनाए पनि हुन्छ। बेस ग्राउन्ड फ्लोर राखेर गरे पनि हुन्छ अथवा ग्राउन्ड फ्लोर मात्र राखेर गरे पनि हुन्छ। र यति गरिसकेपछि ओके गर्नुहोस्। यो आइसकेपछि तपाईँको ग्रिडको ड्रइङहरू प्लट भएर आउँछ। र यो ट्याब भनेको तपाईँको 3D भ्यूको ट्याब हो र यो ट्याब भनेको प्लान भ्यूको ट्याब हो र यसलाई हामीले इन्टरचेन्ज गर्न सकिन्छ। बाई डिफल्ट चाहिँ तपाईँसँग यस्तो आएको हुन्छ। अब बेसिक हामीले इट्याब्सको कामहरूको बारेमा हेरौँ। सबै कुरा एकैचोटि सिक्न सकिँदैन, तर बेसिक चाहिँ के हो भने मलाई चाहिँ के लाग्छ भने इट्याब्स भनेको एउटा क्यालकुलेटर जस्तै मात्र हो जस्तो लाग्छ। र यसको यो प्रोसेसहरू सजिलो पनि छ। तपाईँले एडिट भनेको अहिलेसम्म जे दिनुभएको हुन्छ, जे इन्फर्मेसन दिनुभएको हुन्छ, तपाईँले यो एडिट ट्याबमा गएपछि त्यो कामहरू यहाँबाट गर्न सक्नुहुनेछ। सिमिलरली भ्यू भनेको तपाईँको भ्यूहरू हेर्नु छ भने यहाँ भ्यू ट्याबमा गएर तपाईँले के हेर्नुपर्ने छ, जुम आउट जुम इनदेखि लिएर रेन्डर्ड भ्यूहरू 3D भ्यूहरू पछि कुरा गर्नेछौँ। भनेको अहिले बेसिक यो इन्फर्मेसनहरू मात्र लियौँ। भ्यू त्यो ठाउँमा गर्न सकिन्छ। र डिफाइन भनेको चाहिँ अब तपाईँले कस्तो कस्तो मटेरियल युज गर्नुहुन्छ, M30 कङ्क्रिट युज गर्नुहुन्छ कि M20 कङ्क्रिट युज गर्नुहुन्छ कि रिबार कुन युज गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो डिफाइन ट्याबमा हुन्छ। त्यसपछि ड्र ट्याब भनेको चाहिँ हामीले यति काम गरिसकेपछि पहिलो काम भनेको हामीले डिफाइन गर्छौँ कुन मेटेरियल युज गर्ने,
कति सेक्सनको बीम कोलम युज गर्ने भन्ने कुरा हामीले यहाँ डिफाइन गर्छौँ र डिफाइन गरिसकेपछि हामीले बीम कोलमहरू हामीले डिफाइन गरेको सेक्सन युज गरेर ड्र गर्छौँ र ड्र गरिसकेपछिको काम भनेको चाहिँ हामीले बीम कोलममा लोड दिने काम हुन्छ त्यो लोड दिने काम चाहिँ यसरी असाइनबाट लोड दिएर काम गरिन्छ र फाइनली सबै लोड दिइसकेपछि हामीले एनालाइज गरिन्छ एनालाइजमा चाहिँ के हुन्छ भने तपाईँको बेन्डिङ मोमेन्ट कति आयो सियर फोर्स कति आयो एक्सियल फोर्सहरू कति आयो त्यो कुराहरू एनालाइजमा हेरिन्छ एनालाइज गरिसकिसकेपछि तपाईँले चाहिएको इन्फर्मेसन डिस्प्ले ट्याबमा गएर हेर्न सक्नुहुन्छ के चाहिएको छ तपाईँले सियर फोर्स हेर्न मन लाग्छ कि एक्सियल फोर्स हेर्न मन लाग्छ कि बेन्डिङ मोमेन्ट हेर्न मन लाग्छ कि यो ट्याबमा गएर हेर्न सक्नुहुन्छ र डिजाइनमा एनालाइसिस गरिसकेपछि फाइनल काम भनेको डिजाइन हो उसले रिइन्फोर्समेन्ट डिटेलिङ सहितको डिजाइन प्रोभाइड गर्छ र डिटेलिङ भनेको पछिको रिपोर्ट बनाउनको लागि चाहिने कुरा हो तपाईँ लर्निङ भर्जन वो इट्याब्स युज गर्दै हुनुहुन्छ भने प्रोजेक्ट रिपोर्टहरू त्यहाँबाट प्रिन्ट हुँदैन सिक्नलाई मात्र हुन्छ र यति गरिसकेपछि अब त्यो अर्को काम भनेको हामीले डिफाइन गर्न नै हुन्छ र यसरी डिफाइनमा छौँ पहिलो काम भनेको मेटेरियल प्रपर्टिज चाहिँ डिफाइन गरौँ डिफाइनमा गइसकेपछि मेटेरियल प्रपर्टिज क्लिक गर्नुहोस् र यहाँ आएको यो बाई डिफल्ट प्रपर्टिजहरू हो अब हामी यो युज गर्दैनौँ हामीले आफ्नै खालको प्रपर्टी युज गर्छौँ एड न्यू मेटेरियलमा क्लिक गर्नुहोस् र रिजन भनेको हाम्रो युनाइटेड स्टेट्स होइन इन्डियालाई युज गर्नुहोस् मटेरियल टाइप भनेको अब सुरुमा हामीले कङ्क्रिट कुन कङ्क्रिट युज गर्ने भनेर डिफाइन गर्नका लागि कङ्क्रिट युज गर्नुहोस् त्यसपछि स्ट्यान्डर्ड भनेको इन्डिया नै हुन्छ र ग्रेड M30 छ तपाईँले कुन चाहिएको त्यो अनुसार युज गर्न सक्नुहुन्छ अहिले M13 राखेर काम गरौँ ओके गर्नुहोस् यति गरिसकेपछि मेटेरियल नेम भनेको M30 राखेर चिन्नुहुन्छ अरू M30 को जे प्रपर्टी छ त्यो सबै प्रपर्टिजले यहाँ बाई डिफल्ट आइसकेको छ इन्डियन कोडबाट भनेपछि हामीले यहाँ अरू केही पनि गर्नु पर्दैन यसलाई अहिले ओके गरिदिनुहोस् हाम्रो कङ्क्रिट डिफाइन भयो कङ्क्रिट डिफाइन भइसकेपछि अब अर्को मेटेरियल युज गरौँ अर्को मेटेरियल भनेको मेन चाहिने भनेको कङ्क्रिट हो अनि अर्को भनेको रिबार हो हामीलाई चाहिने भनेको र रिबारमा चुज गर्नुहोस् यो इन्डियन स्ट्यान्डर्ड इन्डियन नै हुन्छ र ग्रेड भनेको HYST ग्रेड 415 युज गर्ने हो कि 500 युज गर्ने हो कि 550 युज गर्ने हो 415 अथवा 500 जे युज गरे पनि भयो जनरली ल 500 युज गरौँ यसको लागि ओके गर्नुहोस् फेरि पनि ओके गर्नुहोस् अर्को भनेको हामीले चाहिँ यो लङ्गिट्युडनल बार्सहरू जस्तो बीममा भएको लङ्गिट्युडनल बारका लागि ठुलो ग्रेडको स्टिल युज गर्छौँ सिमिलरली कोलमको लङ्गिट्युडनल बारका लागि ठुलो ग्रेडको स्टिल युज गर्छौँ अलिकति सानो ग्रेडको बारहरू चाहिँ हामीले कन्फाइनेन्ट बार्सको रूपमा अथवा टाई बार्सको रूपमा युज गर्छौँ त्यही भएर हामीले त्यो पनि युज गर्नुपर्ने हुन्छ एड न्यू मेटेरियलमा जानुहोस् फेरि पनि रिबारै हुन्छ अथवा सिम्पली तपाईँले यसलाई क्लिक गरेर एड कपी अफ मेटेरियलमा गएर यहाँबाट चेन्ज गर्न पनि सक्नुहुनेछ अथवा अहिले यो नगरेर एड न्यू मेटेरियलमै जानुहोस् र अलिकति सानो बार कन्फाइनमेन्टको रूपमा युज गर्छौँ भनेर माइल्ड गेट 250 युज गर्ने छ भने मैले यसरी युज गर्छु र ओके गर्छु यसलाई पनि ओके गर्छु भनेपछि तपाईँले डिफाइन गरेको बार्सहरू यहाँ पनि डेभलप आइसकेको छ र हामीले युज गर्ने भनेको सामान्यतः अहिलेको रूपमा M30 कङ्क्रिट अनि यो एउटा बार भयो यो एउटा बार भयो पछि केही चाहिएको छ भने तपाईँले पछि डिफाइन गर्न सक्नुहुनेछ अहिले यसलाई ओके गर्नुहोस् भनेको हामीले एउटा दोस्रो काम सक्यौँ दोस्रो काम भनेको के काम रहेको थियो त भन्दाखेरि मटेरियलहरू डिफाइन गरिसक्यौँ अब मटेरियल डिफाइन गरिसकेपछि अब हामीले सेक्सन डिफाइन गर्छौँ हामीले कुन बीमहरू कति सेक्सनको राख्ने भनेको सुरुमा चाहिँ हामीले पहिला पढिसकेका कुराहरू प्रिलिमिनरी डिजाइन गरिसकेपछि हामीसँग प्रिलिमिनरी बेसिक साइज आउँछ त्यही साइजको आधारमा हामीले सेक्सनलाई डिफाइन गर्छौँ त्यसका लागि फेरि पनि डिफाइनमै जानुहोस् र सेक्सन प्रपर्टिजमा जानुहोस् र अब हामीले बीम कोलमका लागि चाहिँ फ्रेम सेक्सनमा जानुहोस् फ्रेम सेक्सनमा गएर एड न्यू प्रपर्टीमा जानुहोस् अनि हामीले कङ्क्रिट रेक्ट्याङ्गुलरै हो अहिले हाम्रो बीम भनेको रेक्ट्याङ्गुलर साइज के हुन्छ त्यही भएर कङ्क्रिटमा क्लिक गर्नुहोस् भनेको अहिले यही नै आयो र तपाईँले आफ्नो यसको बीम नेम दिनुहोस् सपोज मैले बीम 300 बाई 300 को युज गर्दैछु भने बीम नेम 300 बाई 300 दिएँ र मटेरियल भनेको म M30 युज गर्छु मटेरियल M30 भयो अनि यहाँ डेप्थ र विड्थ दिनुहोस् माथि नाम मात्र दिएर हुँदैन मेन इन्फर्मेसन भनेको यसले डेप्थ र विड्थबाट चिन्छ 300 बाई 300 गर्नुहोस् र यसपछि तपाईँले यहाँ रिबार अब हामीले रिबारको इन्फर्मेसनको लागि मोडिफाई र सो रिबार भन्ने ट्याबमा क्लिक गर्नुहोस् यति गरिसकेपछि जुन यहाँ डिजाइन टाइप आएको छ डिजाइन टाइप भनेको चाहिँ तपाईँले बीमलाई हामीले एक्सियल फोर्सको लागि डिजाइन गर्दैनौँ M2 र M3 मोमेन्टका लागि सँगसँगै पनि एकैचोटि डिजाइन गर्दैनौँ बीमलाई हामीले M3 का लागि मात्र डिजाइन गर्छौँ अथवा सिम्पली तपाईँले चिन्नका लागि उसले यहाँ ब्राकेटमा बीम लेख्दै छ
हाम्रो यो बिम हो, त्यही भएर बिममा क्लिक गर्नुहोस्। यति क्लिक गरिसकेपछि लङ्गिट्युडनल बार्स भनेको मैले अघि पनि भनिसकेँ, अलिकति ठुलो ग्रेडको बार युज गर्थ्यौँ हामीले, HOST 500 डिफाइन गरिसकेका छौँ। र कन्फाइनमेन्ट बार्स भनेको अलिकति सानो ग्रेडको बार माइल 250 युज गर्छौँ। र आइएस कोडलाई रिफर गर्नुहुन्छ भने जुन बिममा टप बार र बटम बार बिचको कभर छ, कभर भनेको जुन रिइन्फोर्समेन्टदेखि तपाईँको बिमको तलको साइडसम्मको डिस्टेन्स हो, त्यो कभर भनेको जनरली 25 mm को कभर युज गर्छौँ नर्मल कन्डिसनमा। तर यो चाहिँ तपाईँको कन्डिसन एक्सपोजर कन्डिसन हेरेर हुन्छ। 25 mm रेसिडेन्सियल बिल्डिङ र हाम्रो देशको लागि यो ठिकै छ 25 mm। र मैले यसलाई ओके गरेँ। यति गरिसकेपछि अब ओके गरिदिनुहोस्। हाम्रो बिम पनि डिफाइन भयो, बिम 300 बाई 300। सिमिलरली अर्को के छ त भन्दाखेरि कोलम डिफाइन गर्नुहोस्। अब कोलम पनि मैले 300 बाई 300 कै साइजको राखेँ। यो साइजले पछि नपुग्न सक्छ, तर इट्याब्सले आफै फेल भएको मेम्बरहरूलाई सिलेक्ट गरेर साइज बढाउन युज गर्छ, त्यही भएर धेरै चिन्ता लिनु पर्दैन। फेरि यो पनि M30 नै युज गर्नुहोस्। र यहाँ मोडिफाई र सोरी बारमा जानुहोस्। सरी, यहाँ इन्फर्मेसन प्रोभाइड गर्नु पर्यो डेप्थ र वेटको 300 बाई 300 नै हुने भयो। यति गरिसकेपछि ओके गर्नुहोस्। मैले थोरै मिस्टेक गरेँ, यहाँ रिबार इन्फर्मेसन्सहरू प्रोभाइड गर्नु पर्थ्यो। भनेपछि अहिले के गर्नु पर्यो त भन्दाखेरि कोलम 300 बाई 300 मा क्लिक गर्नुहोस् अनि मोडिफाई र सो प्रोपर्टीमा जानुहोस्। यहाँ यति गरिसकेपछि अघि हामीले यो क्लिक गर्नु पर्थ्यो, त्यो भुलेका थियौँ। र यहाँ आफै नै कोलम टाइपमा डिजाइन हुनु पऱ्यो भनेको कोलमलाई त एक्जियल फोर्स अनि मोमेन्ट दुवैतिरको डिरेक्सनको मोमेन्टहरूलाई डिजाइन गरिन्छ, त्यही भएर डिजाइन टाइप PM to M3 राख्नुहोस्। लङ्गिट्युडनल बार्स भनेको चाहिँ हामीले डिफाइन गरेको HOST 500 र कन्फाइनमेन्ट बार्स भनेको माइनस 250 युज गर्नुहोस्। अरू जनरल इन्फर्मेसनहरू भनेको क्लियर कभर भनेको कन्फाइनमेन्ट बार्सको लागि कोलममा 40 mm नै हुन्छ र यही नै सफिसियन्ट छ। अरू केही पनि अरू मोडिफाई गर्नु पर्दैन यहाँको प्यारामिटरमा। यसलाई ओके गरिदिनुहोस्। अब ओके गरिदिनुहोस्। तपाईँको आफै अनुसारको यो आइसकेको छ। बेसिकली अहिले हामीले जुन बिम र कोलम मात्र डिफाइन गरौँ। यो चाहिँ फ्रेम सेक्सनमा आउँछ बिम र कोलम। यसलाई ओके गरौँ। ओके गरिसकेपछि अब हामीले के डिफाइन गर्न जरुरी छ त भन्दाखेरि यो जुन फ्रेम सिस्टमको बिल्डिङमा के हुन्छ त भन्दा बिम हुन्छ, कोलम हुन्छ र अर्को भनेको स्ल्याब हुन्छ। अब स्ल्याब डिफाइन गरौँ। स्ल्याबलाई डिफाइन गर्नका लागि डिफाइनमा जानुहोस् अनि सेक्सन प्रपर्टिजमा जानुहोस् र यहाँ स्ल्याब सेक्सन छ। एड न्यू प्रपर्टी गर्नुहोस्। स्ल्याबको नाम दिनुहोस् तपाईँले चिन्ने नाम। मैले 150 mm को स्ल्याब युज गर्छु मेरो मोडलमा भनेपछि मैले स्ल्याब 150 युज गरेँ। स्ल्याबको मेटेरियल भनेको M30 नै हुने भयो। त्यसपछि यो सेल थिन टाइपको स्ल्याब युज गर्नुहोस्। अब स्ल्याबको टाइप हुन्छ मेम्ब्रेन, थिन, लेयर्ड भन्ने, सेल थिनै युज गर्दा केही हुँदैन, त्यही धेरै फरक पर्दैन यसले। र थिकनेस भनेको यहाँ 150 प्रोभाइड गरिदिनुहोस्। यसलाई ओके गरिदिनुहोस्। भनेपछि हामीले स्ल्याब पनि एड गऱ्यौँ। अब यसलाई ओके गर्नुहोस्। र हामीले बेसिक चाहिने भनेको हामीले डिफाइन गर्नुपर्ने कुरा भनेको डिफाइन भइसकेको छ। अब चाहिँ हामीले बिल्डिङ ड्रइङ अब हामीले यहाँ हाम्रो प्यारामिटरहरू युज गरेर ड्र गरे पनि हुन्छ अथवा अन्य डिफाइनकै कामहरू गरे पनि हुन्छ। सुरुमा एकचोटि ड्र गरौँ। ड्र गरिसकेर हेरौँ। प्लान हेर्नुहुन्छ भने अब हामीले यहाँ ड्र त कोलम, बिम र स्ल्याब मात्र ड्र गर्छौँ, किनभने एउटा स्ट्रक्चरल एनालाइसिस हो र यहाँ कोलम, बिम र स्ल्याब ड्र मात्र गरिन्छ, अरू ड्र गरिँदैन। र यो ग्रिड टु ग्रिडमा बिमहरू हुन्छ, जस्तो कोलमको टु कोलम सबैमा बिम जोडिएको हुन्छ। मैले यही फिगरलाई हेरेर मैले कोलमहरू ड्र गर्छु र ड्र गर्ने सामान्य तरिका छ, त्यति धेरै कम्प्लेक्स छैन, हेर्न सक्नुहुन्छ। ड्रमा जानुहोस्। ड्रका लागि चाहिँ प्यारामिटरहरू यताको साइडमा यो साइडहरूमा पनि छ, अथवा तपाईँले ड्रमा गरेर पनि भेट्न सक्नुहुन्छ। सपोज मलाई बिम ड्र गर्नुपर्ने छ भने बिमका लागि दुईवटा प्यारामिटर छ। एउटा यो ट्याबमा हेर्नुहोस् त, ड्र बिम कोलम भने हुन्छ र अर्को भनेको चाहिँ क्विक ड्र बिम हुन्छ। यसले चाहिँ तपाईँले पोइन्ट गरिसक्दा क्विक ड्र हुन्छ। जस्तो मलाई यो ग्रिड र यो ग्रिडको बिचमा ड्र गर्नु परेको छ भने मैले के गर्छु त भन्दाखेरि एउटा यसरी पनि ड्र गर्न सकिन्छ। र यहाँ क्लिक गर्ने बित्तिकै तपाईँलाई यो एउटा प्यानल खुल्छ। यो प्यानलमा गएर तपाईँले के ड्र गर्नुपर्ने भन्ने कुरा यहाँ स्पेसिफाई गरिदिनुहोस्। मैले अहिले ड्र गरिरहेको प्रपर्टी भनेको ए ल्याटरल बिम त होइन, मैले ड्र गरेको प्रपर्टी भनेको, अथवा म बिम 300 बाई 300 युज गरेर ड्र गर्दैछु भनिसकेपछि
मेरो कमान्ड अलरेडी ड्रमै छ अहिले। भनेपछि मैले यहाँ क्लिक गरेँ अनि यहाँ क्लिक गरेँ, यसरी बिम ड्र भयो। अर्को कुरा, तपाईले यहाँबाट काम गर्दै जाँदाखेरि चाहिँ अहिले मैले यसलाई सेलेक्ट गरेर डिलिट गरेँ र सेभ गर्दाखेरि पनि अटोक्याडकै रुल लागु हुन्छ। यसरी कम्प्लिट सिलेक्ट गर्नुभयो भने लेफ्टदेखि राइटमा आएर कम्प्लिट सिलेक्ट गर्नुभयो भने सबै सिलेक्ट हुन्छ, अथवा राइटदेखि लेफ्टमा गएर थोरै सिलेक्ट गऱ्यो भने पनि सबै सिलेक्ट हुन्छ र मैले डिलिट गरेँ। यहाँ तल देख्न सक्नुहुन्छ वान स्टोरी, अल स्टोरीज र सिमिलर स्टोरीज भनेर देख्न सक्नुहुन्छ। तपाईँले गरिरहेको काम अहिले एउटा स्टोरीमा मात्र बनाउन चाहनुहुन्छ भने वान स्टोरीमा युज गर्नुहोस्, अथवा यो गर्दै गरेको काम सबै स्टोरीमा बनाउँदै हुनुहुन्छ भने सबै अल स्टोरीज युज गर्नुहोस्। मैले यो कामहरू अल स्टोरीज युज गर्छु अनि पछि अरू स्टोरीमा गएर मोडिफाई गर्छु। त्यसका लागि ल बिम ड्र गरौँ, क्विक ड्र युज गरेर बिम ड्र गरौँ भनेको यसले चाहिँ ग्रिड टु ग्रिड मात्र काम गर्ने हुन्छ र प्रपर्टी चाहिँ गर्नु पर्यो। यहाँ प्रपर्टी भनेको बिम 300 बाई 300 हुनुपर्छ। यहाँ हेर्नुहोस् त, मैले यहाँ बिम ड्र गर्ने बित्तिकै सबै मा बिम ड्र हुन्छ, एक्सेप्ट ग्राउन्ड फ्लोरमा बिम ड्र हुँदैन। यहाँ हेरेर बिम ड्र गर्न सक्नुहुन्छ। तर हेर्नुहोस् त, अहिले मैले बिम ड्र गर्दाखेरि यहाँदेखि यहाँ बिम ड्र भयो, तर एक्ज्याक्टली यहाँ त कोलम नै छैन हाम्रो प्लानमा। बिम त यहाँदेखि यहाँसम्म ड्र गर्नुपर्ने हुनसक्छ, ड्र गर्नुपर्ने रहेछ। सो मैले यसलाई मेरो ड्र कमान्डमै छ यो। अहिले स्केप थिच्नुभयो भने ड्र कमान्ड हट्यो र सिलेक्ट गरेर यसलाई डिलिट गरेँ भनेको मेरो बिम त यहाँदेखि यहाँसम्म चाहिँ रहेछ। त्यही भएर मैले यो ड्र युज गरेँ। बिम 300 बाई 300 मै छ भनेपछि यहाँदेखि यहाँसम्म युज गरेँ। यसरी सबैमा बनिसक्यो। यस्तो टाइपको छ। एकचोटि प्लान हेर्दै काम गरौँ। यहाँ आइसकेपछि यतापट्टि गएको छ। त्यसपछि यहाँ तलतिर भनेको ड्र चाहिँ यसरी नै गरिन्छ। धेरै गाह्रो कुरा छैन यो ड्र गर्नलाई। जस्तो यो चाहिँ ग्रिड टु ग्रिड भएको कारणले गर्दाखेरि मैले स्केप युज गरेर क्विक ड्र पनि गर्न सक्छु। यहाँ थिच्यो भने बित्तिकै एकैचोटि क्विक ड्र हुन्छ। ग्रिड टु ग्रिड चाहिँ फेरि प्लानमा हेर्नुहोस्। अब यो चाहिँ हाम्रो यहाँको बिम एकैचोटि यहाँदेखि यहाँसम्म छ, त्यही भएर क्विक ड्र युज गर्न मिल्दैन। यही अप्सन युज गर्नु पर्यो। स्केप गर्नुहोस्। तर यहाँ क्विक ड्र युज गर्दा हुन्छ। धेरै फरक त पर्दैन, सरी। यहाँ पनि एकैचोटि एउटै बिम छ, त्यही भएर यस्तै युज भयो। सिमिलरली फेरि पनि ड्र गर्दा चाहिँ कुनै पनि मिस्टेक गर्नु हुँदैन, किनभने एनालाइसिस नै यसपछि भएको कारणले गर्दाखेरि ड्र गर्दा मिस्टेक गऱ्यो भने पछिको एनालाइसिस पनि मिस्टेक हुन्छ। फेरि एकचोटि प्लानलाई हेरौँ। यहाँदेखि यहाँ पनि भित्रभित्र एउटा बिम छ, किनभने यति लामो स्ल्याब यतिकै हुँदैन र यो त एउटा आर्किटेक्चरल प्लान भएको कारणले गर्दाखेरि भित्रको बिम देखिँदैन, बाहिरको वालहरू मात्र बनाएको देखिएको छ।
र यहाँदेखि यहाँसम्म एउटा बिम छ। यति भइसकेपछि हाम्रो कम्प्लिट बिम बन्यो। र अब हामीले चाहिँ कोलम ड्र गरौँ। कोलम ड्र गर्नका लागि चाहिँ क्विक ड्र कोलम्स देख्नुहुन्छ, यो थिचिसकेपछि तपाईँले आफ्नो प्रपर्टी चेन्ज गर्नुहोस्। हामीले अघि कोलम डिफाइन गरिसकेका छौँ, कोलम 300 बाई 300 को। हामी यो कोलम युज गर्छौँ। अब सिम्पल यहाँ चाहिँ राखिदिनुहोस्। क्विक ड्रमा चाहिँ सिम्पल युज गरे हुन्छ। कहाँ कहाँ कोलम छ त्यहाँ राखिदिनुहोस्। बिमहरू कोलममै रेस्ट हुने भएर एक्ज्याक्टली यो सेन्टरमै पार्नुपर्छ, नत्र एनालाइसिस बिग्रिन्छ। हेर्नुहोस् त, हामीले बिम र कोलम डिफाइन ड्र गरिसक्यौँ। अब बिम र कोलम ड्र गर्ने बित्तिकै अर्को भनेको स्ल्याब ड्र गर्ने। स्ल्याब ड्र गर्नुपर्छ। तपाईँले यो ड्रको अप्सनहरू यहाँबाट युज गर्न पनि सक्नुहुन्छ। जस्तो ड्र बिम कोलम भयो भने यहाँबाटै अघि युज गरेको यो यसले बिम ड्र गर्छ। अर्को प्रोसेसमा यसले क्विक ड्र गर्छ बिमलाई, यसले क्विक ड्र गर्छ कोलमलाई, यसले क्विक ड्र गर्छ सेकेन्डरी बिमलाई। यहाँबाट पनि भेट्न सक्नुहुन्छ, अथवा यहीँ सर्टकट की छ। सबै कुराहरू यहीँ माथिकै ट्याबहरूमै हुन्छ। अब जस्तो स्ल्याब ड्र गरौँ। स्ल्याब ड्र गर्न हामीसँग 3टा अप्सन्स अभाइलेबल छ। म 3टा अप्सन्स युज गर्छु। जस्तो यहाँ हेर्नुहोस्, एउटा यो भनेको पोइन्ट टु पोइन्ट अप्सन हो, एउटा यो भनेको ड्र्याग गरेर युज गर्ने अप्सन हो, एउटा यो भनेको क्विक ड्र हो। जस्तो क्विक ड्र गर्नु छ भने यो ग्रिडमा मैले क्विक ड्र स्ल्याब गर्नु छ भने यसरी एउटा क्लिक गरेपछि यो क्विक ड्र हुन्छ। तर यो भनेको प्लानले हेर्नुहुन्छ भने यो स्पेस भनेको स्टेयरकेसका लागि हो, त्यही भएर मैले यसलाई डिलिट गरेँ। जहाँ सिङ्गल ग्रिड छ त्यहाँ क्विक ड्र गर्न सकिन्छ। जस्तो एउटै ग्रिडले सराउन्ड गरेको छ भने, जस्तो यहाँ हेर्नुहोस् त, यहाँ क्विक ड्र गर्न सकिन्छ। तर हाम्रो त यो प्यानलभरि स्ल्याब छ, यो दुइटै उमा स्ल्याब छ, त्यही भएर यहाँ क्विक ड्र युज गरिँदैन। कि त यसले यहाँ ड्र गर्छ, यहाँ ड्र गर्छ। र यस्तो केसमा चाहिँ हामीले यो युज गर्दा हुन्छ। यो भनेको ड्र रेक्ट्याङ्गुलर फ्लोर प्लान हुन्छ। यसलाई चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि यो पोइन्टबाट सुरु गरेर, यो पोइन्टबाट यसरी, मैले फेरि यहाँ अर्को के मिस्टेक गरेँ भन्दाखेरि तपाईले प्रपर्टी चेक गर्नु पर्थ्यो। स्किप गरौँ, यसलाई सिलेक्ट गरेँ र यसलाई मैले डिलिट गरेँ, किनभने यो प्रपर्टी भनेको स्ल्याब 150 चाहिँ ड्र भएन। फेरि पनि क्विक ड्र गरेँ र मैले यहाँ स्ल्याब 150 युज गरेँ, अनि यहाँ यसरी स्ल्याब ड्र भयो। अब अर्को युज गर्दैछौँ, हामीले यो युज गर्दैछौँ। यसको प्रपर्टी स्ल्याब 150 नै छ। यसका लागि यसरी ड्र्याग गरेर ल्याउनुहोस् र यहाँ ल्याएर छोडिदिनुहोस्। यसरी स्ल्याब एकैचोटि सबैमा ड्र भयो। सिमिलरली यसमा पनि हामीले यही युज गर्न सकिन्छ। यहाँ पनि ड्र भयो, तर यो दुईटामा युज गर्न सकिँदैन, किनभने यो रेक्ट्याङ्गुलर मात्र ड्र हुन्छ यहाँबाट। र यस्तो केसमा के युज गर्नुहोस् त भन्दाखेरि यो ट्याब युज गर्नुहोस्। स्ल्याब 150 मै छ र यसले चाहिँ पोइन्ट टु पोइन्ट जोड्ने काम गर्छ। यहाँबाट यो पोइन्ट जोड्नुहोस्, यो पोइन्ट जोड्नुहोस्, यो पोइन्ट जोड्नुहोस् र फेरि यहाँ रिटर्न हुनुहोस्। यसरी यहाँ स्ल्याब जोड्यो र यसमा पनि त्यही युज गर्नुपर्ने भयो। यो पोइन्टबाट यो पोइन्टमा आउनुहोस्, यसरी हामीले सबै ड्र गरिसक्यौँ। बेसिक एलिमेन्टहरू ड्र गरिसक्यौँ र बेसिक एलिमेन्टहरू सबै फ्लोरमा ड्र गरिसक्यौँ। अब हामीले यहीँ एडिट गर्ने काम मात्र गर्छौँ र त्यसपछिको भिडियोहरू हेर्दै गर्नु होला। आजलाई मैले यहीँ टुङ्ग्याएँ।